नेकपा एमाले फुटेकै भोलिपल्ट प्रदेश एकको सरकार फेरिएको छ। मुख्यमन्त्री शेरधन राईको ठाउँमा आफ्ना कट्टर आलोचक भीमाचार्यलाई नेतृत्व दिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रदेश एकको एमालेको सत्ता जोगाउने प्रयास गरेका हुन्। राईको बहिर्गमन र आचार्यको सत्तारोहण एमाले अध्यक्ष ओलीको लागि भने अर्को झट्का हो। प्रदेश एकका नवनियुक्त मुख्यमन्त्री भीम आचार्य एमाले फुट्नु अघिसम्म पार्टी अध्यक्ष केपी शर्मा ओलीका कटु आलोचक थिए। त्यसैले पार्टी विभाजन नहुँदासम्म आचार्यले कयौँ प्रयास गर्दा पनि अध्यक्ष ओलीले आचार्यलाई मुख्यमन्त्री बन्न दिएनन्। तर पार्टी विभाजन भएपछि एमालेको प्रदेशको सत्ता जोगाउन अध्यक्ष ओलीले आफ्ना विश्वासपात्र मुख्यमन्त्री शेरधन राईलाई फिर्ता बोलाए। गण्डकी र लुम्बिनीमा सत्ता तथा बागमतीमा आफ्ना विश्वासपात्र मुख्यमन्त्री गुमाइसकेका ओलीका लागि प्रदेश एकको नयाँ सरकार आफ्नै दलको त भयो, तर अध्यक्ष ओलीका लागि भने ओह्रालो यात्राको अर्को कडी। गण्डकी र लुम्बिनी प्रदेशपछि ओलीले बागमती प्रदेशमा पनि आफू निकटका डोरमणि पौडेललाई राजीनामा गराएर विपक्षी समूहमा रहेकी नेत्री अष्टलक्ष्मी साकेलाई मुख्यमन्त्री बनाएका छन्। प्रदेश एकमा भीम आचार्यको प्रवेश पनि त्यही रणनीति अन्तर्गत भएको छ। नेकपा एमाले को मतलब चाहिँ प्रभाव यसको वर्चस्वलाई एक नम्बर जस्ताको जस्तै कायम गर्ने, सरकारलाई जस्ताको जस्तै हामीले चाहिँ सुरक्षित ढङ्गले अगाडि बढाउने, ती तमाम चाहिँ उद्देश्यलाई ध्यानमा राखेर मैले आफ्नो संसदीय दलमा आज दलको नेताको हैसियतमा मैले राजीनामा गरेको छु र त्यो दलले आजको बैठक स्वीकृत गरेको छ र नयाँ मतलब दलको नेताको रूपमा दलका सदस्य भीमप्रसाद आचार्य चाहिँ दलको नेताको रूपमा चयन हुनुभएको छ। राई विरुद्ध यसअघि पुस 12 गते एमालेका 22 सदस्यको हस्ताक्षर सहित अविश्वासको प्रस्ताव दर्ता गर्दा त्यसको अगुवाई आचार्यले नै गरेका थिए। तर अहिले एमाले फुटेपछि प्रदेश सभा सदस्यहरूलाई माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा जानबाट रोक्न आचार्यलाई मुख्यमन्त्री बनाउनु पर्ने बाध्यता उत्पन्न भएको छ। मुख्यमन्त्रीका रूपमा आफ्ना विश्वासपात्र गुमाएका एमाले अध्यक्ष ओलीले अब पनि प्रदेश सभाको सरकार जोगाउन भने त्यति सजिलो देखिँदैन। हाम्रो मुख्य उद्देश्य नै पार्टीभित्र उत्पन्न समस्या समाधान गर्ने, विभाजनलाई निरुत्साहित गर्ने उद्देश्यबाट नै यो काम गरेका छौँ र हामीलाई विश्वास छ त्यसमा हामी सफल। मुख्यमन्त्रीबाट राईको बहिर्गमन र आचार्यको आगमन एमाले विभाजनकै परिणाम हो। हाल 92 सदस्य रहेको प्रदेश एक सभामा एमालेका 51, नेपाली काङ्ग्रेसका 21, माओवादीका 15, जनता समाजवादी पार्टीका 3, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र राष्ट्रिय प्रजातन्त्र पार्टीका 1-1 सदस्य छन्। सरकार टिकाउन एमालेलाई 47 सदस्य आवश्यक पर्छ। तर मुख्यमन्त्री फेरबदल गर्दा प्रदेश संसदीय दलको बैठकमा आधाभन्दा बढी सदस्यको उपस्थिति नहुनुले एमाले नेतृत्व कति समय लम्बिन्छ यसै भन्न सकिन्न। पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि राजनीतिक शक्ति गुमाउँदै गएका एमाले अध्यक्ष ओलीका लागि भने प्रदेश एकको सरकार परिवर्तन बाध्यताको उपज हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मुख पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।